यसरी मेरो मनमा कुरा आउँछ, या यसरी बसिरहेको मानिसहरू आनन्दले बस स्टपमा बसेर आनन्दले बसलाई यति बजी बस आउँछ भनेर, टेम्पो आउँछ भनेर कुरेर त्यो बस चढेर आफ्नो ठाउँमा पुग्न सक्ने, अनि त्यो बसभित्र चढेको बेलामा कुनै पनि महिलालाई कसैले दुर्व्यवहार नगर्ने, आनन्दले महिलाहरू बसभित्र ढुक्कले चढ्न सक्ने, त्यहाँभित्र बुढा बाआमा पनि बसभित्र आनन्दले चढ्न सक्ने, अनि बसबाट ओर्लिसकेपछि राम्रो फुटपाथमा हिँडेर सरासर हिँडेर आफ्नो घरसम्म 10 मिनट 15 मिनट हिँडेर पुग्न सक्ने, मलाई त यस्तो काठमाडौँ भए पुग्छ जस्तो लाग्छ। सृजना सिंहले मसँगको कन्भर्सेसनमा भनेको एउटा कुरा यो रह्यो। म त्यो बेलामा के सोचिरहेको थिएँ भने, म केही वर्षदेखि काठमाडौँमा सडक विस्तार आयोजना होइन, फुटपाथ निर्माण, फुटपाथ विस्तार आयोजना चाहिन्छ भनेर हातमा एउटा निवेदन लिएर मन्त्रालय कुदिरहेको एउटा सांसद, केही दिन अगाडि मात्र रामकुमारी झाँक्री मन्त्रीजीलाई गएर भेटेर तपाईँको मन्त्रालयको विशेष कार्यक्रममा यो पटक फुटपाथ विस्तार पुनर्स्थापना निर्माण आयोजना रहनुपर्छ भनेर निवेदन बुझाएर आएको छु। काठमाडौँभित्र धेरै मान्छेले रेलको कुरा गरे, हामी धेरै धेरै कुराहरू गरेका छौँ, त्यसको आफ्नो ठाउँमा होला, तर काठमाडौँमा आजको दिनमा एउटा बिन्दुबाट बस चढेर अर्को बिन्दुमा 10 मिनटमा 15 मिनटमा मान्छेलाई पुर्याउन सकिन्छ। मैले एउटा सानो रिसर्च मेरो टिमले गरेर बल्खुबाट 10 मिनटमा 12 मिनटमा कसरी मान्छेलाई गौशाला पुर्याउन सकिन्छ, गौशालाबाट ओर्लेर मान्छे कसरी फुटपाथबाट अर्को बाह्र मिनट लगाएर ज्ञानेश्वरको अफिसमा काम गर्छ, फेरि बेलुका त्यही 12 मिनट चढेर कसरी गौशाला पुग्छ, गौशालामा बस चढ्छ, फेरि 12-15 मिनटमा बल्खु आउँछ, यति बसको प्रणाली बनायो भने काठमाडौँभित्रको धुवा धुलो यहाँभित्रको सबै कुरा सकिन्छ भन्ने कुरा केही वर्षदेखि यो कुरा बराउँदै कराउँदै हिँडेको। मलाई यो पहिलो छलफलको पहिलो विषयमा चाहिँ के लाग्यो भने, उहाँको कुरा ठुल्ठुलो कुरा थिएन, अहिले उहाँले बोलेको तपाईँले सुन्नुहोला, उहाँको त्यो ठुल्ठुलो कुराहरू, म यो गर्छु, मेरो भिजन यो छ, म यो यो के पनि थिएन, एकदम सामान्य कुरा थियो। बस स्टपको घुइँचो हटाउँछु, बसभित्रको घम्साघम्सी हटाउँछु, महिलाहरू सुरक्षित ट्राभल गर्न सक्ने बनाउँछु, फुटपाथमा हिँडेर घर फर्कन सक्ने बनाउँछु। हामीले खोजेको काठमाडौँ यस्तै होइन र, हामीले खोजेको काठमाडौँ यहाँबाट अहिले फर्केर जाँदै गर्दा हाम्रो गाडी लाइन छैन, गाडीले यहाँ आउँदै गर्दा छिर्न सकिएन, यो ठाउँमा चाहिँ यहाँबाट बोर्लेर जाँदै गर्दा बवरमलाई ठ्याक्क भनेको बेलामा बस चढेर बवरमल कसलाई जानुहुन्छ, कहाँ जानुहुन्छ, बल्खु पुग्नु सकि, बुढालीकण्ड पुग्नु चाहिँ कहाँ पुग्नु छ, त्यहाँबाट बस चढेर जान सकिन्छ, ओर्लेपछि फुटपाथमा हिँड्नु, अझ काठमाडौँ खास गरिकन बसभन्दा पनि अझ हिँडेर एक ठाउँबाट अर्को ठाउँमा पुग्न सकिने काठमाडौँ हामीले खोजेको भयो। मलाई लाग्यो काठमाडौँको हामीले खोजेको यस्तै सानसानो कुराहरू होइन। मैले उहाँसँग कुरा गर्दै गर्दा मैले उहाँलाई भने, मेरो एकदमै रुचि स्वास्थ्यमा काम गरेर आएको हुनाले गर्दा स्वास्थ्यको बारेमा तपाईँको दृष्टिकोण के छ, अहिले उहाँले बताउनु होला तपाईँको दृष्टिकोण के छ, त्यसमा एकछिन अल्मलिनु, यसै पनि उहाँले भन्नु, भाइ काठमाडौँमा एकदम मान्छेहरू सबै पुगिसरी आयो भनेर भन्छन्, तर मका महिनामा मात्रै दर्जनौँ मान्छेहरू औषधि किन्ने पैसा नभएर, उपचार गर्न सकिन, अस्पतालको बिल तिर्न सकिन भनेर काठमाडौँकै मान्छेहरू आउँछन्, हेर्दा दुई आनामा बनेको घर पनि छ, कोठाको भाडा पनि आउँछ, हेर्दै गर्दा सम्पन्न मान्छे जस्तो लाग्छ, तर औषधिको बिल तिर्न सक्ने मान्छे आउँछ। मेरै घरमा मेरै घरको परिवारको सदस्यलाई औषधि किन्दै गर्दा औषधि कति महँगो परेको छ भन्ने कुरा मैले तिरेर मैले थाहा पाएको छु। अनि कुरा गर्दै जाँदै गर्दा उहाँले थप भन्नुभयो, मेरो आफ्नै परिवारले, मेरै श्रीमानको सन्दर्भ जीवनशैलीमा खानपानको शैलीमा सामान्य बदलाव ल्याइसके पछाडि लाइफको खास गरिकन हेल्थ कति फरक पर्दो रहेछ भन्ने कुरा मैले आफैले अनुभव गरेको छु। मलाई त काठमाडौँभित्र एउटा अस्पताल बनाउनु छ, महानगरको मान्छेहरू जसले उपचार गर्न सक्दैन त्यहाँ उपचार गर्न सकुन्, र त्योभन्दा पनि ठुलो काठमाडौँको यहाँको गृहिणीहरूसँग काम गर्नु छ, भान्सा अलिकति बदल्यो, खानपिनको तरिका मात्र बदल्यो, थोरै कुरा बदल्यो भने औषधि नै किन्नु नपर्ने हुँदो रहेछ, औषधि थोरै किन्नुपर्ने हुँदो रहेछ उहाँले भन्नुभयो। स्वास्थ्य मन्त्रालयबाट बाहिर निस्कने बेलामा काठमाडौँ महानगरको तत्कालीन मेयर साहबलाई गएर भेटेर दुई हात जोडेर श्रीलङ्काको र भारतको मोहल्ला क्लिनिक हेरेर जनता स्वास्थ्य केन्द्र भन्ने एउटा कन्सेप्ट बनाएर 5 करोड रुपियाँ पैसा तत्कालीन काठमाडौँ महानगरपालिकालाई दिएर 100 जना स्वास्थ्य कर्मीहरू पनि दिएर र काठमाडौँभित्र सहरी स्वास्थ्य प्रवर्धन केन्द्रको यस्तो एउटा नेटवर्क बनाउन सकिन्छ भनेर उपमेयरले धेरै मद्दत गर्नुभयो, म दिल्लीप्रति एकदम कृतज्ञ छु। तर त्यो ठाउँ त्यो कुरा हामीले गराउन सकेनौँ। अहिले मैले मेरो वडामा सानो एउटा चलाइरहेको छु, 4.5 वर्षपछि बल्ल मैले स्वीकृति पाएँ आफ्नो वडामा चलाउनको लागि। मैले स्वास्थ्य मन्त्रालयमा काम गरेर आएँ, मैले त्यसलाई भिजन बनाउन सक्छु, म यसलाई म अहिले टेक्निकल टर्म भन्न सक्छु, म प्रिभेन्सन प्रमोसन म सबै कुरा भन्न सक्छु,
तर काठमाडौँको मेयर मलाई के को उम्मेदवार मलाई के बताउँदै हुनुहुन्छ भने म सकेसम्म बिरामी नहुने बनाउँछु, म सकेसम्म औषधि किन्न नपर्ने बनाउँछु, औषधि किन्नु परे पनि त्यो औषधि सस्तो बनाउँछु, उपचारै गर्न नसक्ने काठमाडौँवासी कोही भयो भने उपचार पैसा नभएकोले उपचार गर्नु नपर्ने अवस्थाबाट म पैसा नभए पनि उपचार गर्न सक्ने बनाउँछु। हामीले काठमाडौँ खोजेको यही कुरा हो, हामीले काठमाडौँ खोजेको काठमाडौँको मेयरबाट खोजेको यस्तै सानसानो कुराहरू होइन, यस्तै सामान्य कुराहरू होइन। मैले फोहोरको बारेमा उहाँसँग कुराकानी गरेँ, फोहोरको बारेमा उहाँको कुरा गर्दा उहाँले आफ्नो अनुभव मलाई के सुनाउनु भयो भने काठमाडौँको फोहोर के गर्नुहुन्छ नि, फोहोरको बारेमा अरू धेरै कुराहरू छन् तर काठमाडौँमा फोहोर अलिकति बुद्धि लगायो भने काठमाडौँको सडकमा र काठमाडौँमा आज जति फोहोर निस्केको छ भान्सा सही तरिकाले चलायो भने र भान्साबाट निस्केको फोहोरलाई सही तरिकाले व्यवस्थापन गर्यो भने आफ्नो करेसाबारी ठिकठाक ढङ्गले सही ढङ्गले चलायो भनेदेखि भने काठमाडौँको फोहोर एक वर्षमै 50% घटाउन सकिन्छ, अर्को वर्ष काठमाडौँमा गरेको भान्साबाट फोहोर निस्कन नसक्ने बनाउन सकिन्छ। अब यहाँ आएर चाहिँ म जापानको यस्तो ल्याइदिन्छु, मलेसियाको टेक्नोलोजी यस्तो ल्याइदिन्छु भनेर आएर दिए पनि हो, भान्साबाट फोहोरै म कम निकाल्छु, निकालेको फोहोरलाई म ती करेसावारीमा प्रयोग गर्न सक्ने बनाउँछु भने पनि हो। हामीले काठमाडौँमा खोजेको मेयर यस्तै होइन र महिलाको बारेमा लामो कुराकानी गर्नुभयो, म जस्ता थुप्रै पढेका स्नातकोत्तर गर्नुभएको छ, म जस्ता थुप्रै पढेका महिलाहरू काठमाडौँभित्र गृहिणी महिलाको रूपमा कोठाभित्र घरभित्र त्यहीँभित्र रहनु भएको छ, त्यो महिलाहरूसँग भएको क्षमतालाई प्रयोग गर्ने कुरा, उहाँले गृहिणी भत्ताको कुरा गर्नुभयो, मेरो त्यसमा केही फरक कुरा रह्यो, हामी छलफल गऱ्यौँ, उहाँ सबै कुरालाई ओपन रहनुभयो। तर म काठमाडौँभित्रको महिलाहरूको लागि केही कुरा गर्न चाहन्छु, हामीले खोजेको काठमाडौँको मेयर यो काठमाडौँको महिलाको बारेमा यस्तै कुरा सोचोस्, यही सानसानो कुराहरू होइन र म खालि यति मात्र तपाईँहरूको बिचमा राख्न खोजेको कि म उहाँसँग लामो समय छलफल गरिसके पछाडि हामीले भाषाको यहाँभित्रको गुठीको यस्ता थुप्रै विषयहरूको बारेमा कुराकानी गऱ्यौँ र मैले काङ्ग्रेसको सङ्कल्प पत्र लेख्दै गर्दाखेरि यो पटक मैले पार्टीको साथीहरूलाई भनेको सङ्कल्प पत्र डिजाइन गर्दै गर्दाखेरि सङ्कल्प पत्रको कभरमा यो पटक हामीले यो नगरपालिकाको गाउँपालिकाको प्रमुख खोजेको यो कभर पेजमा भएको अघिल्लो पटक हामीले ट्रेन राखे ट्रेन अडाउनुहोस्, हामीले ठुल्ठुलो भवन राखेको भवन हटाउनुहोस्, ठुल्ठुलो राजमार्ग राखेको राजमार्ग हटाउनुहोस्, सब हटाउनुहोस्। यो मेयरलाई मेयर साफ बनायौँ हामीले, त्यो मेयर साफलाई तल झार्नु पऱ्यो, मेयर साफलाई हामीले मेयर कस्तो बनायौँ मेयर साफ भन्नु साथै मेयर साफले के देख्ने भयो भने सिङ्गापुर देख्ने भयो, स्विजरल्यान्ड देख्ने भयो, टोकियो देख्ने भयो, न्युयोर्क देख्ने भयो। हामीलाई त कस्तो मेयर साफ चाहियो, मेयर साफ चाहिएन, हामीलाई त मेयर चाहियो, साथी चाहियो। हामीलाई कस्तो चाहियो भने जो हामीसँग चकटीमा बस्छ, जो हामीसँग भुइँमा बस्छ, जसले हाम्रो सानसानो कुरा बुझेको छ, जसले हाम्रो खल्तीमा औषधि किन्दै गर्दा कति पैसा लाग्छ भन्ने कुरा बुझेको छ, मेरो छोरीहरूको स्कुलको फी तिर्दै गर्दाखेरि महिनाको अन्त्यमा बिल आउँदै गर्दाखेरि मुटुमा ढ्याङ ढ्याङ हान्छ भन्ने कुरा बुझेको छ, जसले भान्सा कसरी चलाउने भन्ने कुरा बुझेको छ, भान्साको फोहोर कसरी मिलाउने भन्ने कुरा बुझेको छ, जसले कसरी फुटपाथमा हिँडेर मान्छे मलाई म सम्झन्छु, मलाई मसँग गफ गर्दै गर्दाखेरि मेरो दुईवटा छोराहरू 10 बजे 11 बजे राति आयो भने पनि मलाई डर लाग्दैन, तर छोरीको आमालाई डर लाग्छ लाग्दैन, छोरीको आमा पनि मेरो छोराहरूको आमा जस्तै ढुक्कसँग सुत्ने काठमाडौँ चाहियो, यस्तै मेयर चाहिएको होइन हामीलाई, हामीलाई यही कुराहरू चाहिएको होइन, यस्तै सानसानो कुराहरू चाहिएको होइन। त्यसैले म आदरणीय साथीहरूलाई आग्रह गर्न चाहन्छु, मैले व्यक्तिका हिसाबले त्यसै गरिकन राजनीतिकर्मीको हिसाबले दुईवटा कुराको हिसाबले मेरो उहाँसँग कुनै पनि गुनासो रहेन, रहने कुरा पनि भएन। मेयरको उम्मेदवारको रूपमा म जस्तो काठमाडौँको एउटा जनप्रतिनिधि, म जस्तो हामी जस्तो भीमसेन सर जस्तो हामीहरू जस्तो जनप्रतिनिधि जो काठमाडौँ बदल्न चाहन्छौँ त्यसका निम्ति केही वर्षदेखि सानसानो कामहरू गर्ने कोसिस गरिरहेका छौँ, तर ती सानसानो कामहरू बुझ्ने मान्छे हामीले पाइरहेका छैनौँ, जोसँग मिलेर काम गर्न चाहन्छु, जोसँग पार्टनरसिप गर्न चाहन्छु, मेरो क्षेत्रको मेरो भूगोलको मेरो महानगरवासीको म त सांसद हो, सङ्घको सरकारले केही गर्न सक्दैन। मैले अघि जति पनि कुराहरू मैले उहाँसँग भएको कुराहरू तपाईँहरूलाई सुनाएँ, यति कुरा गर्ने मेयर हामी खोजिरहेका छौँ, हाम्रो यो कुरा बुझ्दिने मेयर हामीले खोजिरहेका छौँ, हाम्रो यो कुरा उहाँले सुन्न पनि सक्नुहुन्छ, उहाँले सुनिराख्नु भएको छ, म उहाँले उहाँको कन्भर्सेसनबाट निकालेको कुरा म तपाईँहरूको बिचमा राख्दैछु। त्यसरी मेरो आम साथीहरूलाई आग्रह छ, मेरो पहिलो आग्रह नेपाली कङ्ग्रेसका साथीहरूलाई छ, नेपाली कङ्ग्रेस पार्टीका तमाम मञ्चमा बस्नुभएको साथीहरूलाई, तल बस्नुभएको साथीहरूलाई, 5 वर्ष काठमाडौँ महानगरपालिकाको प्रमुख हामीसँग नहुँदै गर्दा सँगमा हाम्रो सरकार बन्यो, प्रदेशमा हाम्रो सरकार बन्यो, कैयन वडामा हाम्रो साथीहरू वडाध्यक्ष हुनुभएको छ, प्रकाशमान सिंह, भीमसेन सर, म, राजन केसी, हामी यत्रो धेरै काठमाडौँका सांसदहरू छौँ, प्रदेशमा हाम्रो साथीहरू मन्त्री हुनुहुन्छ, दिपेन्द्रजी हुनुहुन्छ, यहाँ अरू साथीहरू हाम्रो 101 साथीहरू हुनुहुन्छ, तर यत्रो जताततै जनप्रतिनिधि हुँदै गर्दा पनि काठमाडौँ महानगरको प्रमुख एकजना नहुँदै गर्दा हाम्रो अवस्था कस्तो हुँदो रहेछ भन्ने कुरा हामीले देखेर आएका छौँ, भोगेर आएका छौँ।
त्यसैले कसैको मनभित्र पनि कहीँ कतै कुना अन्तरकुन्तरमा कहीँ कतै पनि कुनै पनि कुराको दुखेसो गुनासो केही छ भने पनि सब कुरा आजको मितिबाट छाड्ने सब किनकि यो काठ 30 गते पछाडि त्यो महानगरको प्रमुखको जिम्मेवारी कसले लिन्छ भन्ने कुराले हामी यत्रो निर्वाचित भएका जनप्रतिनिधिहरूले काम गर्न पाउने कि नपाउने भन्ने कुरासँग जोडिएको छ म आम काठमाडौँ महानगरवासीलाई आग्रह गर्न चाहन्छु सृजना सिंह आज म सृजना सिंह म सृजना दिदी म सृजनाजी म सृजना सिंह व्यक्ति बनेर म तपाईँहरूको बिचमा आउन चाहन्छु भनेर आम महानगरवासीको बिचमा आउँदै गर्दाखेरि महानगरवासीले त्यो मौका दिने कि नदिने म कसैको बारेमा टिप्पणी गर्न चाहन्न तर आज एकजना उम्मेदवारको अन्तर्वार्ता पढेँ मैले जसले उहाँलाई के भनेर होच्याएर भन्नुभएको छ भने उहाँको परिचय के हो म फलानाको बुहारी होइन आज एउटा मैले